शान्ति। ओम शान्ति। ओम शान्ति। आज मिति 2077 माघ 21 गते बुधबार 3 फेब्रुअरी 2021। आज बाबाले सार्नु भन्नुभयो, मिठे बच्चे बाबाको आदेश छ, यस पुरुषोत्तम सङ्गम युगमा पवित्र बन्यो भने बाबाको आदेश छ, यस पुरुषोत्तम सङ्गम युगमा पवित्र बन्यो भने सतयुगको वर्षा मिल्छ। सतयुगको वर्षा मिल्छ, सबैलाई यही सन्देश देऊ। सबैलाई यही सन्देश देऊ। बाबाको आदेश छ, यस पुरुषोत्तम सङ्गम युगमा पवित्र बन्यो भने सतयुगको वर्षा मिल्छ, सबैलाई यही सन्देश देऊ। प्रश्न, कुन चाहिँ सस्तो सौदा कुन चाहिँ सस्तो सौदा तिमीले सबैलाई बताउनु छ? कुन चाहिँ सस्तो सौदा तिमीले सबैलाई बताउनु छ? उत्तर बताउनुभयो बाबाले, यस अन्तिम जन्ममा बाबाको निर्देशनमा चलेर पवित्र बन्यो भने 21 जन्मको लागि विश्वको राजाई मिल्छ। 21 जन्मको लागि विश्वको राजाई मिल्छ। यो धेरै सस्तो सौदा छ। यही सौदा गर्न तिमीले सबैलाई सिकाऊ। यही सौदा गर्न तिमीले सबैलाई सिकाऊ। भन अब शिव बाबालाई याद गरेर पवित्र बन्यो भने पवित्र दुनियाँको मालिक बन्छौ। पवित्र दुनियाँको मालिक बन्छौ। बाबाले प्रश्न सोध्नुभयो, कुन चाहिँ सस्तो सौदा तिमीले सबैलाई बताउनु छ? कुन चाहिँ सस्तो सौदा हामीले सबैलाई बताउनु छ? त उत्तर बताउनुभयो, यस अन्तिम जन्ममा बाबाले हामीलाई के निर्देशन दिनुभएको छ? पवित्र बन्ने। अहिले पवित्र बन्यो भने हामी 21 जन्मसम्मको लागि विश्वको राजाई मिल्छ। यो सन्देश
हैन, सबैलाई सुनाऊ। बाबा भन्नुहुन्छ सबैलाई सिकाऊ। अनि बाबालाई याद गरेर पवित्र बन्यो भने फेरि पवित्र दुनियाँको मालिक बन्छौ। ओम शान्ति। रुहानी बच्चाहरूले जानेका छन्, रुहानी बाबाले सम्झाउनुहुन्छ। प्रदर्शनी वा मेलामा प्रदर्शनी देखाउँछौ वा चित्रहरूमा मनुष्यहरूलाई सम्झाउँछौ। बाबासँग अब बेहदको वर्षा पाउनु छ। कुन चाहिँ वर्षा? बाबासँग हामीले बेहदको वर्षा पाउँदैछौँ। कुन चाहिँ वर्षा? मनुष्यबाट देवता बन्ने अथवा बेहदको बाबासँग आधा कल्पको लागि स्वर्गको राज्य चाहिँ हामीले के गर्दैछौँ त? पाउँदैछौँ होइन। यो वर्ष बाबाले हामीलाई दिलाउँदै हुनुहुन्छ मनुष्यबाट देवता बन्ने। कसरी मिल्छ यो सम्झाउनु छ। बाबा सौदागर त हुनुहुन्छ नै, उहाँसँग यो सौदा गर्नु छ। यो त मनुष्यले जानेका छन्, देवी देवताहरू पवित्र रहन्छन्। यहाँ जब सतयुग थियो देवी देवता पवित्र थिए। अवश्य उनीहरूले स्वर्गको लागि कुनै प्राप्ति गरेका थिए। स्वर्गको स्थापना गर्नेवाला बाबा बाहेक अरू कसैले प्राप्ति गराउन सक्दैनन्। बाबा बाहेक यो स्वर्गको स्थापना हैन संसारमा अरू कसैले पनि ल्याउन सक्दैनन् हैन। पतित पावन बाबा नै पतितहरूलाई पावन बनाएर पावन दुनियाँको राज्य दिनेवाला हुनुहुन्छ। पतित पावन दुःखहर्ता सुखकर्ता शिव बाबाले नै यो पावन दुनियाँको राज्य हैन सर्व आत्माहरूलाई दिनेवाला हुनुहुन्छ। सौदा कति सस्तो दिनुहुन्छ। केवल भन्नुहुन्छ यो तिम्रो अन्तिम जन्म हो। जबसम्म म यहाँ छु पवित्र बन। जबसम्म बाबाले भन्नुहुन्छ जबसम्म म यहाँ छु तबसम्म के बन? पवित्र बन। तब हामी के भन्छौँ त? विश्वको मालिक न पवित्र दुनियाँको। म आएको छु पवित्र बनाउन। तिमीले यस अन्तिम जन्ममा पावन बन्ने पुरुषार्थ गर्छौ भने पावन दुनियाँको वर्षा लिन्छौ। सौदा त धेरै सस्तो छ। बाबालाई यो विचार आयो बच्चाहरूले यसरी सम्झाउनु पर्छ। बाबाको आदेश छ पवित्र बन। यो पुरुषोत्तम सङ्गम युग पवित्र बन्ने युग हो हैन। उत्तम भन्दा उत्तम पुरुष देवताहरू नै हुन्। लक्ष्मी नारायणको राज्य चलेको थियो नि। दैविक राज्य तिमी बच्चाहरूलाई वर्षामा मिल्न सक्छ। दैविक देवी देवताहरूको स्वर्णिम संसार हामी बच्चाहरूलाई वर्षाको रूपमा हैन प्रपर्टीको रूपमा मिल्दैछ। बाबा भन्नुहुन्छ अवश्य तिमीलाई मिल्न सक्छ। बाबाको मतमा यस अन्तिम जन्ममा पवित्र बन यो पनि युक्ति बताइन्छ। योग बलले आफूलाई तमो प्रधानबाट सतो प्रधान कसरी बनाउने। बच्चाहरूले कल्याणको लागि खर्च त गर्नु नै पर्छ। खर्च नगरी राजधानी स्थापना हुन सक्दैन। अहिले लक्ष्मी नारायणको राजधानी स्थापना भइरहेको छ हैन। लक्ष्मी नारायणको राजधानी अब स्थापना भइरहेको छ। बच्चाहरू पवित्र अवश्य बन्नु छ। मन वचन कर्मले कुनै पनि उल्टो सुल्टो काम गर्नु हुँदैन। देवताहरूलाई कहिले कुनै खराब ख्याल पनि आउँदैन। मुखबाट कहिले कुनै यस्तो वचन निस्किँदैनन्। उनीहरू हुन्छन् नै सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम। जो यहाँ थिए उनीहरूकै महिमा गाइन्छ। अब तिमी बच्चाहरूलाई पनि त्यस्तै देवी देवता बनाउन
आएको छु। न सर्वगुण सम्पूर्ण निर्विकारी यस्तो महिमा हामीले देवी देवताहरूको अगाडि गएर गाउँछौँ। उहाँ जस्तै त्यस्तै देवी देवता बनाउनको लागि म आएको हुँ भन्नुहुन्छ बाबाले। त्यसैले मन वचन कर्मले कुनै यस्तो खराब काम गर्नु छैन। देवताहरू सम्पूर्ण निर्विकारी थिए। यी गुणहरू पनि तिमीले अहिले धारण गर्न सक्छौ, किनकि यस मृत्युलोकमा यो तिम्रो अन्तिम जन्म हो। पतित दुनियाँलाई मृत्युलोक, पावन दुनियाँलाई अमरलोक भनिन्छ। पतित दुनियाँलाई मृत्युलोक र पावन दुनियाँलाई के भनिन्छ भने बाबाले अमरलोक भनिन्छ। अहिले मृत्युलोकको विनाश सामुन्ने खडा छ। अवश्य पनि अमरपुरीको स्थापना हुन्छ। यो उही महाभारत लडाई हो जुन शास्त्रहरूमा देखाइएको छ। अहिले जुन महाभारतको लडाई लागिरहेको छ, जुन शास्त्रहरूमा के छ त देखाइएको छ, जसबाट पुरानो विकारी दुनियाँ खत्म हुन्छ। तर यो ज्ञान कसैमा छैन। बाबा भन्नुहुन्छ सबै अज्ञान निन्द्रामा सुतेका छन्। 5 विकारको नशा हुन्छ। अब बाबा भन्नुहुन्छ पवित्र बन। मास्टर भगवान त बन्छौ नि। लक्ष्मी नारायणलाई भगवान भगवती भनिन्छ। अर्थात् गणद्वारा यो वर्षा पाएका हुन्। लक्ष्मी नारायण विश्वको मालिक भनेर यो बाबाबाट नै भगवानबाट नै पाएको यो नाम हो होइन, वर्षा हो भन्नुहुन्छ। अहिले त भारत पतित छ। मन वचन कर्मले कर्तव्य नै यस्तो गर्छन्। कुनै पनि कुरा पहिला बुद्धिमा आउँछ, फेरि मुखबाट निस्किन्छ। कर्ममा आएपछि विकर्म बन्छ। बाबा भन्नुहुन्छ त्यहाँ कुनै विकर्म हुँदैन, यहाँ विकर्म हुन्छ। सतिकमा कुनै पनि विकर्म हुँदैन होइन, यहाँ विकर्म हुन्छ। यो रावणको राज्य हो भन्नुहुन्छ बाबाले, किनकि यो रावणको राज्य हो। बाबा भन्नुहुन्छ बाँकी जति उमेर छ पवित्र बन। प्रतिज्ञा गर्नु छ पवित्र बनेर फेरि मेरो साथमा बुद्धिको योग पनि लगाउनु छ। पवित्र बनेर बाबाले भन्नुहुन्छ फेरि मेरो साथ होइन परमात्मासँग हामीले योग पनि के छ लगाउनु छ, जसबाट तिम्रो जन्म जन्मान्तरको पाप काटियोस् अनि तिमी 21 जन्मको लागि स्वर्गको मालिक बन्छौ। बाबाले अफर गर्नुहुन्छ, यो त सम्झाइरहनुहुन्छ। यीद्वारा बाबाले यो वर्षा दिनुहुन्छ। उहाँ हुनुहुन्छ शिव बाबा र यी हुन् दादा, त्यसैले सधैँ बाप दादा भन्नुहुन्छ। शिव बाबा ब्रह्मा दादा। बाबाले कति सौदा गर्नुहुन्छ। मृत्युलोकको विनाश सामुन्ने खडा छ होइन। यो मृत्युलोकको होइन विनाश के छ त सामुन्ने खडा छ। अमरलोकको स्थापना भइरहेको छ। प्रदर्शनी मेला गरिन्छ, जसबाट देशको कल्याण होस्। बाबाले नै आएर यहाँ राम राज्यको स्थापना गर्नुहुन्छ। राम राज्यमा अवश्य पवित्र नै हुन्छन्। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, काम महाशत्रु हो। यी 5 विकारलाई नै माया भनिन्छ। यिनलाई जित्नाले नै तिमी जगतजित बन्छौ। जगतजित हुन्छन् नै देवी देवताहरू, अरू कोही जगतजित बन्न सक्दैनन्। बाबाले सम्झाउनु भएको थियो दुवै क्रिश्चियनहरू आपसमा मिले भने सारा सृष्टिको राजाई लिन सक्छन् होइन। उनीहरू मिले भने फेरि सारा सृष्टिको राजाई लिन्छन्। तर बाबाले भन्नुहुन्छ उनीहरूको फेरि स्वर्ग ल्याउने चाहिँ नियम छैन। तर नियम छैन, यी बमहरू हुनै पुरानो दुनियाँलाई खत्म गर्नको लागि। कल्प कल्प यसरी नयाँ दुनियाँबाट
पुरानोबाट नयाँ हुन्छ, नयाँ दुनियाँ हुन्छ। ईश्वरीय राज्य जसलाई राम राज्य भनिन्छ, ईश्वरीय राज्य जसलाई फेरि स्वर्ग राम राज्य भनिन्छ। ईश्वरलाई नजान्नले त्यसै राम राम जपिरहन्छन्। तिमी बच्चाहरूको मनमा यही कुरा धारणा हुनुपर्छ, अवश्य हामी 84 जन्ममा सतो प्रधानबाट तमो प्रधान बनेका हौ। अब फेरि सतो प्रधान अवश्य बन्नु छ। शिव बाबाको निर्देशन छ, अब यसमा चल्यो भने 21 जन्मको लागि पवित्र दुनियाँमा उच्च पद पाउनेछौ। अब चाहे पुरुषार्थ गर या नगर, चाहे यादमा रहेर अरूलाई मार्ग बताऊ या नबताऊ, प्रदर्शनीद्वारा बच्चाहरूले धेरैलाई मार्ग बताइरहेका छन्। आफ्नो पनि कल्याण गर्नु छ। सौदा धेरै सस्तो छ, केवल यो अन्तिम जन्म पवित्र रहनाले तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। हाम्रो यो सौदा धेरै के छ त सजिलो छ, सस्तो छ। केवल एक जन्म पवित्र रह्यो भने हामी के बन्छौँ त सतो प्रधान बन्छौँ। कति सस्तो सौदा छ, जीवन नै पल्टिन्छ। यस्तो यस्तो विचार गर्नु पर्छ। बाबाको पासमा समाचार आउँछन्, राखी बाँध्न जाँदा कसैले भने यो समयमा जबकि दुनिया नै तमो प्रधान छ, यस समयमा त यसमा पवित्र रहनु यो त असम्भव छ। उनीहरूलाई थाहा छैन अहिले सङ्गम युग हो, बाबाले नै पवित्र बनाउनुहुन्छ। यिनीहरूको सहज योगी परमपिता परमात्मा हुनुहुन्छ। उनीहरूलाई यो थाहा छैन। यहाँ कमाई धेरै छ हैन, बाबाले नै हामीलाई पवित्र देवी देवता बनाउने ज्ञान दिनुहुन्छ हैन। पवित्र बनाउने सहयोगी फेरि को हुनुहुन्छ त बाबा हुनुहुन्छ, परमपिता परमात्मा। उनीहरूलाई यो थाहा छैन यहाँ कमाई धेरै छ हैन, पुण्य कमाई धेरै छ। पवित्र बनेर पवित्र दुनियाँको मालिक बनिन्छ। बाबा भन्नुहुन्छ यी 5 विकार रूपी मायामाथि विजय पाउनाले तिमी जगत जित बन्छौ। बाबाले के भन्नुभयो त 5 विकारलाई हामीले 5 विकार रूपी माथि हामीले विजय पायो भने हामी के बन्छौँ त जगत जित बन्छौँ, विश्वको मालिक बन्छौँ। त्यसैले हामी किन पवित्र नबन्ने? फर्स्ट क्लासको सौदा छ, फर्स्ट क्लासको के छ त सौदा छ। बाबा भन्नुहुन्छ काम महाशत्रु हो, यसमाथि विजय पाउनाले तिमी पवित्र बन्छौ। माया जित जगत जित, यो हो योग बलले मायालाई जित्ने कुरा। माया जित जगत जित, मायालाई जित्यो भने जगत जित बन्छौ हैन। काम भनेको महाशत्रु हो, बाबा भन्नुहुन्छ यो योग बलले मायालाई जित्ने कुरा। परमपिता परमात्माले नै आएर आत्माहरूलाई सम्झाउनुहुन्छ। मलाई याद गर्यो भने खाद निस्किन्छ हैन। खाद चाहिँ 84 जन्मको खाद आत्मामा छ। जति बाबालाई याद गर्छ त्यति के हुन्छ त निखार आउँछ। तिमी सतो प्रधान दुनियाँको मालिक बन्छौ। बाबाले वर्षा दिनुहुन्छ सङ्गममा। बाबाले हामीलाई वर्षा दिनुहुन्छ कहिले त सङ्गम युगमा। के को वर्षा दिनुहुन्छ? सुख शान्तिको वर्षा दिनुहुन्छ हैन, सतयुगी वर्षा दिनुहुन्छ। सबैभन्दा उत्तम पुरुष यी लक्ष्मी नारायण थिए। उनलाई नै मर्यादा पुरुषोत्तम देवी देवता धर्मको भनिन्छ। बाबाले धेरै राम्रोसँग सम्झाउनुहुन्छ, तर कहिलेकाहीँ पोइन्टहरू भुलिन्छ, फेरि पछि गएर सम्झान आउँछ। भाषण गर्दा यी पोइन्ट भन्न बिर्सिए। सम्झाउनलाई पोइन्ट त धेरै छन्। यस्तो हुन्छ वकिलहरू पनि कसैले पोइन्ट बिर्सिन्छन् हैन, केही कुरा बिर्सिन्छन्, फेरि जब पछि पोइन्ट याद आउँछ अनि फेरि मुद्दा लड्छन्।
डाक्टरहरूको पनि यस्तै हुन्छ, ख्याल चल्छ यो बिरामीको लागि यो औषधि ठिक छ। यहाँ पनि पोइन्ट त धेरै छन् हैन, बाबाको ज्ञानका पोइन्टहरू त धेरै छन्। त बाबा भन्नुहुन्छ आज मैले तिमीलाई गहन पोइन्ट सम्झाउँछु, तर सुन्नेहरू सबै पतित छन्। भन्छन् पनि हे पतित पावन, फेरि कसैलाई पतित भन्यो भने रिसाउँछन्, दुनियाँ पतित छ। बाबाले पावन भन्ने हामीलाई हर प्रकारको गहिरो ज्ञान दिनुहुन्छ। फेरि पतित भन्यो भने के गर्छन् त रिसाउँछन् हैन। ईश्वरको सामुन्ने सत्य भन्छन्, हे पतित पावन आउनुहोस्, आएर हामीलाई पावन बनाउनुहोस्। ईश्वरलाई बिर्सिनाले फेरि झुटो बोल्छन्। त्यसैले धेरै युक्तिसँग सम्झाउनु छ, ताकि साप पनि मरोस्, लट्ठी पनि नभाँचियोस् हैन। उनीहरूलाई युक्तिसँग सम्झाउनु छ हामीले, साप पनि मरोस् हैन, लट्ठी पनि नभाँचियोस्। त बाबा भन्नुहुन्छ मुसाबाट पनि गुण लिनु छ हैन। मुसाले पहिला के गर्छ, फुक्छ, अनि फुकेपछि फेरि टोक्छ हैन। फुकेपछि टोकेको पनि थाहा हुँदैन, पछि ब्लड आएको मात्रै देखिन्छ। त्यसरी नै के गर्ने त हामीले युक्तिसँग बाबाको ज्ञान उनीहरूलाई सम्झाउने भन्नुभयो। मुसाबाट पनि हामीले के गर्ने त गुण लिनु छ। मुसाले यसरी युक्तिसँग टोक्छ, रगत निस्किन्छ, तैपनि बिल्कुलै थाहा हुँदैन हैन। बिल्कुलै दुखेको केही थाहा हुँदैन, रगत मात्रै देखिन्छ। बच्चाहरूको बुद्धिमा सबै पोइन्ट रहनुपर्छ। योगमा रहनेलाई समयमा मद्दत मिल्छ। हुन सक्छ सुनाउने भन्दा सुन्नेवाला बाबाको बढी प्यारो हुन सक्छ। बाबाले स्वयं पनि सम्झाइदिनुहुन्छ, त्यसैले यसरी सम्झाउनु छ, उसले बुझोस्। पवित्र बन्नु त धेरै राम्रो रहेछ। यो एक जन्म पवित्र रहनाले हामी 21 जन्म पवित्र दुनियाँको मालिक बन्छौँ। भगवान आज यो अन्तिम जन्म पवित्र बन्यौँ भने हामी ग्यारेन्टी गर्छौँ, ड्रामा योजना अनुसार तिमीले 21 जन्मको लागि वर्षा पाउन सक्छौ। भगवान आज बाबाले भन्छ कि यो अन्तिम जन्म हामी पवित्र बन्यौँ भने ग्यारेन्टी छ कि ड्रामाको योजना अनुसार हामी 21 जन्मसम्मको लागि हामीलाई सुख शान्तिको वर्षा पाउन सक्छौँ। यो वर्षा त हामीले कल्प कल्प पाइरहन्छौँ। सेवाको जसलाई सोख छ उनीहरूले सम्झन्छन्, हामी गएर सम्झाउँ। सेवाको लागि दौडनु पर्छ। बाबा त हुनुहुन्छ ज्ञानको सागर, उहाँले कति ज्ञानको वर्षा गरिरहनुहुन्छ। जसको आत्मा पवित्र छ उसलाई धारणा पनि हुन्छ। जसको आत्मा पवित्र छ, दैविक कुलको छ, उसलाई यो ज्ञानको पनि के हुन्छ त धारणा हुन्छ, उसलाई राम्रो लाग्छ। आफ्नो नाम प्रख्यात गरेर देखाउँछन्। प्रदर्शनी मेलाबाट थाहा हुन सक्छ कसले कस्तो सेवा गर्छ। टिचरले जाँच गर्नुपर्छ, कसले कसरी सम्झाउँछ। लक्ष्मी नारायण वा सिडीको चित्रमा सम्झाउनु राम्रो छ। योग बलबाट फेरि यस्तो लक्ष्मी नारायण बन्छन्। लक्ष्मी नारायण अर्थात् आदिदेव आदि देवी। लक्ष्मी नारायण माना आदिदेव आदि देवी।
ओम शान्ति। बाबाले लक्ष्मी नारायण अर्थात् आदि देव आदि देवी, लक्ष्मी नारायणलाई के भनिन्छ त? आदि देव आदि देवी। चतुर्भुजमा लक्ष्मी नारायण दुवै आउँछन्। दुई भुजा लक्ष्मीका, दुई भुजा नारायणका। यो पनि हिन्दूहरूले जानेका छैनन्। महालक्ष्मीका 4 भुजाहरू छन्। यसको मतलब नै हो उनीहरू युगल हुन्। विष्णु नै हुन् चतुर्भुज। प्रदर्शनीमा त दिनहुँ सम्झाइन्छ। रथलाई पनि देखाइएको छ भन्छन्। अर्जुन बसेका थिए, कृष्ण रथी थिए। यी सबै कथा हुन्। अहिले यो हो ज्ञानको कुरा। ज्ञान अमृतको कलश लक्ष्मीको शिरमा राखेको देखाउँछन्। वास्तवमा कलश राखिएको हो जगत अम्बाको शिरमा। ज्ञानको ज्ञानको कलश चाहिँ जगत अम्बाको शिरमा। जो फेरि लक्ष्मी भन्छन्। यो पनि सम्झाउनु पर्छ। सतयुगमा एक धर्म एक मतका मनुष्य हुन्छन्। देवताहरूको हुन्छ नै एक मत। देवताहरूलाई नै श्री भनिन्छ, अरू कसैलाई भनिँदैन। देवताहरू एक मत हुने भएको कारणले देवताहरूलाई नै के भनिन्छ त? देवताहरूको अगाडि नै श्री राखिन्छ। श्री लक्ष्मी, श्री नारायण, श्री सीता भनेर अरू कसैलाई भनिँदैन। त्यसैले बाबालाई ख्याल चलिरहेको थियो, सम्झाउनको लागि शब्द थोरै हुनुपर्छ। यस अन्तिम जन्ममा 5 विकारहरूमाथि विजय पायो भने तिमी राम राज्यको मालिक बन्छौ। यो त सस्तो सौदा हो। 5 विकारमाथि विजय पायो भने राम राज्यको मालिक बन्छौ। बाबा भन्नुहुन्छ यो त सस्तो सौदा हो। बाबा आएर अविनाशी ज्ञान रत्नहरूको दान दिनुहुन्छ। बाबा हुनुहुन्छ ज्ञानको सागर। उहाँ नै ज्ञान रत्न दिनुहुन्छ। बाबा ज्ञानको सागर, शान्तिको सागर हुनुहुन्छ। उहाँले नै हामीलाई के दिनुहुन्छ त? ज्ञानको रत्न दिनुहुन्छ। इन्द्र सभामा कोही सब्ज परी, पुखराज परी पनि छन्। हुन त सबै मद्दत गर्नेहरू। जुहारत पनि किसिम किसिमका हुन्छन् नि। त्यसैले 9 रत्न देखाएका छन्। यो त अवश्य हुन्छ। जसले राम्रोसँग पढ्छन् उनीहरूले पद पनि पाउँछन्। नम्बरवार त छन् नि। पुरुषार्थ गर्ने समय नै यो हो। यो त बच्चाहरूले सम्झन्छन्। हामी बाबाको मालाको दाना बन्छौँ। जति शिव बाबालाई याद गर्छौँ त्यति नै हामीले मानव यादको यात्रामा दौड लगाउँछौँ। पाप पनि चाँडो विनाश हुन्छ। जति यादको यात्राको दौड लगाउँछौँ त्यति हाम्रो विकर्म पनि छिटो विनाश हुन्छ। यो पढाइ कुनै लम्बा चौडा छैन। केवल पवित्र रहनु छ। दैवी गुण पनि धारण गर्नु छ। यो पढाइ कुनै धेरै पढ्ने, घोक्ने, त्यस्तो लेख्ने त्यस्तो पनि धेरै लम्बा चौडा पनि छैन। केवल के गर्नु छ? आफ्नो जीवनमा धारण गर्नु छ। अनि दैवी गुण पनि धारण गर्नु छ। र कुनै पढाइ धेरै लम्बा चौडा छैन। बाबाको पढाइ एकदम सजिलो छ। मुखबाट कहिल्यै पत्थर निकाल्नु हुँदैन। पत्थर निकाल्नेहरू पत्थर बुद्धिका नै बन्छन्। रत्न निकाल्नेहरू नै उच्च पद पाउँछन्। यो त धेरै सहज छ। जिज्ञासुलाई सम्झाऊ, पतित पावन सर्वका मुक्ति, जीवन मुक्ति दाता परमपिता परमात्मा शिव भन्नुहुन्छ। हे रुहानी बच्चाहरू, रावण राज्य मृत्यु लोकको यस कलियुगी अन्तिम जन्ममा पवित्र रहनाले र परमपिता परमात्मा शिवको साथमा बुद्धियोग लगाउनाले तमो प्रधान आत्माहरू सतो प्रधान आत्मा बनेर
सत्व प्रधान सतयुगी विश्वमा पवित्रता, सुख, शान्ति, सम्पत्ति सम्पन्न मर्यादा पुरुषोत्तम दैविक स्वराज्य पद फेरि पाउन सकिन्छ। बाबाले भन्नुहुन्छ कि रावण राज्य मृत्यु लोकको यस कलियुगी अन्तिम जन्ममा हामी पवित्र रह्यौँ, बाबाको साथमा योग लगायौँ भने के भन्छौँ त हामी पुरुषोत्तम होइन दैविक स्वराज्यको पद हामीले पाउन सकिन्छ। 5000 वर्ष पहिला जस्तै तर भुवनहार महामारी विनाशभन्दा पहिला बाबाले हामीलाई वर्ष दिनुहुन्छ। पढाइ पढाउनुहुन्छ, जति पढ्छौ त्यति पद पाउँछौ, साथ लिएरै जानुहुन्छ बाबाले। फेरि हामीलाई यस पुरानो शरीरको वा यस दुनियाँको ख्याल किन आउँछ? तिम्रो यो समय हो पुरानो दुनियाँलाई छोड्ने। यस्ता यस्ता कुरा बुद्धिमा मन्थन हुँदै गर्यौ भने पनि धेरै राम्रो हुन्छ। पछि गएर पुरुषार्थ गर्दा गर्दै समय आउँदै जान्छ, फेरि निराश हुने छैनौ। देख्छौ दुनियाँ अब थोरै समय मात्रै बाँकी रहेको छ। अब दुनियाँ थोरै समय मात्रै के छ त बाँकी छ। त्यसैले बुद्धियोग लगाउनु पर्छ। त्यसैले बुद्धियोग बाबामा हामीले निरन्तर लगाउनु पर्छ। सेवा गर्नाले मद्दत पनि मिल्छ। जति अरूलाई सुखको मार्ग बताउँछौ त्यति खुसी हुन्छ। पुरुषार्थ पनि बढ्छ। तकदिर देखिनमा आउँछ। बाबाले त पुरुषार्थ गर्न सिकाउनुहुन्छ। कोही त्यसमा चल्छन्, कोही चल्दैनन्। तिमीले जानेका छौ करोडपति पद्मापति सबै त्यसै खतम भएर जान्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार नमस्ते और गुड मर्निङ बाबा, नमस्ते नमस्ते। अच्छा, धारणाको लागि मुख्य सार पहिलो नम्बर। उच्च पद पाउनको लागि उच्च पद पाउनको लागि उच्च पद पाउनको लागि मुखबाट सधैँ रत्न निकाल्नु छ। सधैँ रत्न निकाल्नु छ, पत्थर होइन। पत्थर होइन। मनसा वाचा कर्मणा। मनसा वाचा कर्मणा। यस्तो कर्म गर्नु छ, यस्तो कर्म गर्नु छ, जसले मर्यादा पुरुषोत्तम, जसले मर्यादा पुरुषोत्तम बनाओस्। मनसा वाचा कर्मणा। यस्तो कर्म गर्नु छ जसले मर्यादा पुरुषोत्तम बनाओस्। दूसरा नंबर, इस अंतिम जन्ममा पवित्र बन्ने प्रतिज्ञा गर्नु छ।
अन्तिम जन्ममा पवित्र बन्ने प्रतिज्ञा गर्नु छ। पवित्र बन्ने युक्ति नै सबैलाई सुनाउनु छ। यस अन्तिम जन्ममा पवित्र बन्ने प्रतिज्ञा गर्नु छ। पवित्र बन्ने युक्ति नै सबैलाई सुनाउनु छ। वरदान। आजको वरदान छ, सदा कल्याणकारी भावनाद्वारा गुणग्राही बन्ने अचल अडोल भव। सदा कल्याणकारी भावनाद्वारा गुणग्राही बन्ने अचल अडोल भव। बाबाले आज हामीलाई विशेष वरदान दिनुभयो। सदा कल्याणकारी भावनाद्वारा सबैको गुण लिने, गुणग्राही बन्ने अचल अडोल भव। जस्तोसुकै परिस्थितिमा पनि अचल अडोल हैन कल्याणकारी भावनावाला बना भन्नुभयो। विस्तारमा आफ्नो स्थिति अचल अडोल बनाउनको लागि सदा गुणग्राही बन। यदि हरेक कुरामा गुणग्राही भयो आफ्नो स्थिति अचल अडोल बनाउनको लागि सदा गुणग्राही बन। यदि हरेक कुरामा गुणग्राही भयो भने हलचलमा आउने छैनौ। गुणग्राही अर्थात कल्याणको भावना। गुणग्राही अर्थात कल्याणको भावना। अवगुणमा गुण देख्नु। अवगुणमा गुण देख्नु यसलाई भनिन्छ गुणग्राही। अवगुणमा पनि गुण देख्नेलाई के भनिन्छ त गुणग्राही। त्यसैले अवगुणीबाट पनि गुण ल्याऊ। जसरी ती अवगुणमा दृढ छन् त्यसै गरी तिमी गुणमा दृढ बन। गुणको ग्राहक बन। गुणको
ग्राहक बन, अवगुणको होइन, अवगुणको होइन। फेरि एकपटक वरदान, सदा कल्याणकारी भावनाद्वारा गुणग्राही बन्ने अचल अडोल भव। आफ्नो स्थिति अचल अडोल बनाउनको लागि सदा गुणग्राही बन। यदि हरेक कुरामा गुणग्राही भयो भने हलचलमा आउने छैनौ। धेरै अवगुण छन्, थोरै गुण छ भने नि त्यही गुण हामीले लियो भने बाबाले भन्नुहुन्छ कि हलचलमा हामी आउने छैनौँ। गुणग्राही अर्थात् कल्याणको भावना, अवगुणमा पनि गुण देख्नु, यसलाई भनिन्छ गुणग्राही। त्यसैले अवगुणीबाट पनि गुण ल्याऊ। जसरी ती अवगुणमा दृढ छन् त्यसै गरी तिमी गुणमा दृढ बन, गुणको ग्राहक बन, अवगुणको होइन। स्लोगन, आफ्नो सब थोक बाबालाई अर्पण गरेर, आफ्नो सब थोक बाबालाई अर्पण गरेर सदा हल्का रहनेवाला नै, आफ्नो सब थोक बाबालाई अर्पण गरेर सदा हल्का रहनेवाला नै फरिस्ता हो। आफ्नो सबै थोक बाबालाई अर्पण गरेर सदा हल्का रहने नै फरिस्ता हो। अच्छा, आज बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, बाबाको आदेश छ यस पुरुषोत्तम सङ्गम युगमा पवित्र बन्यो भने सतयुगको वर्षा मिल्छ। सबैलाई यही सन्देश देऊ। अच्छा, ओम शान्ति।